ओम श्री परमात्मने नमः। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतस्म परिपालय देवी विश्वम। आदरणीय दर्शक महानुभावहरू, हामी राष्ट्रिय धान दिवसको उपलक्ष्यमा उपस्थित भइसकेका छौं र राष्ट्रिय धान दिवस भनेर असार महिनाको 15 गतेलाई भन्ने गरिन्छ र यो राष्ट्रिय धान दिवस वास्तवमा शास्त्रानुमोदित र त्यसैगरी सनातन धर्मका अनुयायीहरूले अपनाउनु पर्ने, ग्रहण गर्नुपर्ने दिवसका रूपमा मान्न सकिन्छ। नेपाल कृषि प्रधान देश भएको हुनाले यस दिन हामीले राष्ट्रिय धान दिवस मनाउने गर्दछौं र कृषकहरू आफ्ना आफ्ना खेतमा गएर सारा धान बालीहरू लगाउने एउटा कृषि कार्यमा उहाँहरू संलग्न हुनुहुन्छ र परस्परमा अत्यन्त रमाइलो गर्दै आपसमा हिलो छ्याप्दै असार महिनाको 15 गतेलाई अत्यन्त परम पावन बनाउनुहुन्छ, उल्लासमय बनाउनुहुन्छ। र यो राष्ट्रिय धान दिवस मनाउनु के वेददेखि अथवा वैदिक सनातन धर्मका दृष्टिले अनुकूल छ अथवा वैदिक सनातन धर्मका दृष्टिले यो शास्त्रानुमोदित छ त भनेर हामी विचार गरौं। यो राष्ट्रिय धान दिवस शास्त्रानुमोदित दिवसको रूपमा मनाउन सकिन्छ। कृषि कर्म गर्ने सारा कृषक हामीहरू राष्ट्रिय धान दिवस मनाउन अत्यन्त उत्सुक छौं, अत्यन्त लालायित छौं। विशेष गरी यो धान दिवस मनाउँदाखेरि अत्यन्त हर्ष उल्लासका साथ दही चिउरा खाने भनेर नेपाली समाजमा ज्यादै प्रचलित छ। त्यसैगरी यति बेलाको समयमा आँप पाक्न थालेको हुनाले पाकेका आँपहरू खाने, दही चिउरा खाने र यस दिनलाई अत्यन्त हर्ष उल्लासका साथ कृषि कर्म गरेर छुपुमा छुपु हिलोमा धान रोपेर छोडौंला भनेर जो कृषकहरू यसरी हिलो खेल्दै परस्परमा हिलो छ्याप्दै कृषि बाली लगाउनका लागि, धान बाली लगाउनका लागि उद्यत भइरहनु भएको छ, त्यो अत्यन्त सार्थक छ, अत्यन्त शास्त्रानुमोदित छ। यस विषयमा म सम्पूर्ण दर्शकहरूको केही ध्यान आकृष्ट गर्न चाहन्छु। शास्त्रमा जुन धान भनेर बताइएको छ, धानलाई धान्य पनि भनिएको छ, ब्रीही भनिएको छ, अन्न भनिएको छ, यस्ता अरू धेरै धेरै नामहरू छन् धानका, जसलाई वेदमा अन्न भनेर यसरी उल्लेख गरिएको पाइन्छ, धान भनेर पनि उल्लेख गरिएको पाइन्छ वेदमा। र वेदमा मन्त्रद्वारा नै धानको त्यहाँ उल्लेख भएको पाइन्छ। ओम धान्यमसि धिनुहि देवान प्राणायत्तो दानायत्वा व्यानायत्वा दीर्घा मनुप्रसिति मायुखे धान देववः सविता हिरण्यपाणिः प्रतिगृह्णातो छिद्रेण पाणिना चक्षुष्यत्वा महीनाम पयोषि भनेर यसरी धानलाई वेदमा संकेत गरिएको देखिन्छ। उपनिषदहरूमा धानलाई लिएर धानको नाम त्यहाँ अन्न भनिएको छ, अन्नलाई अत्यन्त महान भनेर उपनिषदमा बताइएको छ। किनभने सम्पूर्ण अन्नहरूमा धान सर्वश्रेष्ठ भनेर मान्न सकिन्छ। यो विश्वका जति पनि हामी मानिसहरू छौं, ज्यादा जसो अन्नहरूमा हामीले धानकै प्रयोग गरिरहेका हुन्छौं। धानलाई अत्यन्त पवित्र वस्तु भनेर मानिन्छ। चाहे त्यो देवताहरूको यजन गर्दाखेरि होस् अथवा देवयज्ञ गर्दा होस् अथवा पितृयज्ञ गर्दा होस्, धानको आवश्यकता अवश्य पनि हामी सबैलाई परिरहेको छ। वैदिक सनातन धर्मका अनुयायीहरू धानबाट हामी कहिले पनि टाढा रहन सक्दैनौं। धान हामी देवयज्ञमा पनि पितृयज्ञमा पनि बारम्बार प्रयोग गरिरहेका हुन्छौं र विभिन्न अन्नहरूलाई धान भनेर सम्बोधन गरिएको देखिन्छ शास्त्रमा। यव धान्य तिला कंगु मुद्ग चणक श्यामका एतानि सप्त धान्यानि सर्व कार्येषु योजयत भनेर हाम्रो शास्त्रले बताएको छ। जो भयो त्यसैगरी धान, तिल, कागुनु, मुग,
त्यसैगरी चना, श्यामा अथवा सामा भनेर जसलाई भनिन्छ, यी वस्तुहरूलाई धान भनेर बताइएको छ। सप्तधान्यमा यी वस्तुहरू लिइन्छ। अरू अरू वस्तुहरूलाई पनि धान्य भनेर बताइएको छ शास्त्रमा। र यी सप्तधान्यहरू चाहे देवयज्ञ गर्दा होस् चाहे पितृयज्ञ गर्दा होस् हामीहरू बारम्बार प्रयोग गरिरहेका हुन्छौं। र यही धानलाई लिएर, यस्तै सप्तधान्यलाई लिएर हामी सारा नेपाली कृषकहरू अथवा विश्वका अरू कृषकहरूले पनि यो धानलाई अत्यन्त महत्व दिँदै धान बाली उब्जाउनका लागि एउटा आफ्नो परिश्रम यो असार 15 मा गरिरहेका हुन्छन्, असार महिनामा गरिरहेका हुन्छन्। यो असार महिनाको बीचको भाग भएको हुनाले 15 गते राष्ट्रिय धान दिवस मनाउने गरिएको हो र यो अत्यन्त शास्त्रानुमोदित देखिन्छ। शास्त्रहरूमा धान अन्नलाई अत्यन्त महत्व दिँदै बताइएको पाइन्छ। अन्न ब्रह्म रसो विष्णु भोक्ता देव महेश्वर भनेर भनिन्छ। जुन अन्न भनेको, धान भनेको भगवान ब्रह्मा बराबर हुनुहुन्छ, ब्रह्म स्वरूप छन् अन्न। र त्यसैगरी अन्नको रस विष्णु स्वरूप छन्। र त्यसैगरी यो अन्न भोजन गर्ने भनेको साक्षात भगवान महादेव हुनुहुन्छ, भगवान शंकरजी हुनुहुन्छ भनेर बताइएको छ। विभिन्न उपनिषदहरूमा अन्नको बारेमा चर्चा गरिएको पाइन्छ। तैत्तिरीयोपनिषद भृगुवल्लीमा बताइएको छ, अन्नम प्राणम चक्षुः श्रोत्रम मनोवाचमिति अन्नम ब्रह्मेति बेजानात् अन्नाध्येव खल्विमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त्यभिसंविशन्ति। यसरी अन्नलाई महान तत्वको रूपमा लिएको छ। अन्नद्वारा नै हामीले प्राण प्राप्त गर्न सक्दछौं। त्यसैगरी चक्षु, हाम्रा श्रोत्र इन्द्रियहरू, मन, वाणीहरू सबै अन्नद्वाराहरू नै यसरी पुष्ट भइरहेका छन्। अन्न ब्रह्म हो भन्ने कुरा हामीले जान्नु पर्दछ। अन्नम ब्रह्मेति वेदानात् भनिएको छ। अन्न ब्रह्म हो भन्ने कुरा जानियो भनेर त्यहाँ उपनिषदमा संकेत गरिएको छ। अन्नलाई ब्रह्म स्वरूप भनेर मानिएको छ। अन्नबाट नै सम्पूर्ण चराचर जगतका प्राणीहरू प्रकट हुन्छन्, प्राणीहरू उद्भव हुन्छन्। अन्नद्वारा नै ती सारा प्राणीहरू जीवित भइरहेका हुन्छन् र अन्नमा नै तिनीहरूको संहार हुन्छ अथवा त्यसैमा नै उनीहरू विलीन भइरहेका हुन्छन् भन्ने कुरा तैत्तिरीयोपनिषदमा बताइएको छ। त्यसैगरी प्रश्नोपनिषदमा बताइएको छ, अन्नम वै प्रजापति स्ततो हवै तदरेतस तस्माद इमाः प्रजा प्रजायन्त इति। अन्नलाई प्रजापति भनेर बताइएको छ र तिनै अन्न प्रजापतिबाट रेतको प्रकट हुन्छ र त्यो रेतबाट सारा प्रजाहरू, प्राणीहरू यसरी प्रकट भइरहेका छन्। र प्राणीहरूले अन्नको भोग नै गर्दै गर्दै फेरि आफूलाई यो संसारमा विभिन्न चेष्टा युक्त गराइरहेका छन् भनेर प्रश्नोपनिषदमा बताइएको छ। चराचर प्राणीहरू यसरी अन्नबाट उत्पन्न हुन्छन् भन्ने कुरा प्रश्नोपनिषदमा संकेत गरिएको छ। त्यसैगरी ऐतरेयोपनिषदमा बताइएको छ, स इक्षते मे नु लोकाश्च लोकपालाश्चान्न मेभ्यः सृजा इति। जब भगवान परमात्माले विचार गर्नुभयो यो सारा लोकपालहरू त्यसैगरी लोकहरूको मैले सृष्टि गरेँ, तर यी सारा देवताहरू, लोकपालहरू र त्यसैगरी सृष्टि भएका सम्पूर्ण प्राणीहरूको रक्षाका लागि, सम्पूर्ण प्राणीहरूको जीवन रक्षा होस् भन्नका लागि अब मैले के गरौं त भनेर भगवान परमात्माले सबैभन्दा पहिले विचार गर्नुभयो र त्यस पछाडि सम्पूर्ण देवताहरू त्यसैगरी सृष्टि भएका सम्पूर्ण प्रजाहरूको रक्षाका लागि यसरी अन्नको सृष्टि परमात्माले गर्नुभएको थियो भन्ने कुरा ऐतरेयोपनिषदमा बताइएको छ। त्यसो भएको हुनाले धान भनेको अथवा अन्न भनेको शास्त्रानुमोदित छ। जब यो चराचर जगतको सृष्टि गर्नुभयो परमात्माले, भगवान ब्रह्माजीबाट यसरी पञ्चमहाभूतको सृष्टि भयो र पञ्चमहाभूतबाट यसरी भगवानले एउटा मूर्ति स्वरूप अन्नको उत्पत्ति गर्नुभएको थियो, धान्यहरूको उत्पत्ति गर्नुभएको थियो भन्ने कुरा ऐतरेयोपनिषदमा बताइएको छ। त्यसो भएको हुनाले अन्नलाई, धानलाई यसरी शास्त्रमा पनि
अत्यन्त महान तत्त्वको रूपमा लिएको छ। त्यसै हुनाले यो असार 15 मा धान दिवस मनाउनु, राष्ट्रिय धान दिवसको उत्सव गर्नु अत्यन्त शास्त्रानुमोदित छ भन्ने कुरा हामी मान्न सक्दछौँ। हाम्रा परम्परामा चलेका जो संस्कृतिहरू छन्, संस्कारहरू छन्, यी सबै शास्त्रानुमोदित हुनु पर्दछ र शास्त्रले पनि यी कुराहरूलाई समर्थन गरेको छ भने यस्ता राष्ट्रिय जो दिवसहरू छन्, उत्सवहरू छन्, संस्कारहरू छन्, यी सारा संस्कार उत्सवहरूलाई हामीले अत्यन्त उल्लासका साथ मनाउनु पनि पर्दछ। वास्तवमा जब असार महिना लाग्दछ, सारा कृषकहरू अत्यन्त उत्साहित भएर आफ्नो बाली नालीलाई हराभरा गराउनका लागि, आफ्नो बाली नाली अधिक भन्दा अधिक उब्जियोस् भन्नका लागि उहाँहरू अत्यन्त उत्साहित भएर कृषि कर्ममा जुट्नुहुन्छ। असार महिनाको विशेष उल्लेख गर्दै कवि शिरोमणि लेखनाथ पौडेलले बताउनु भएको छ, दिने मेघ सर्यो माथि, लिने खोला बगे तल, दिने लिनेको प्रत्यक्ष देखियो भेद उज्जवल। जो बादलले वर्षा गराउनुहुन्छ ती बादलहरू माथि माथि जानुभएको छ, तल तल खोला नालाहरू बग्न थालेका छन् र यसरी बादलले जो वर्षाहरू दिनुहुन्छ ती वर्षाहरूलाई लिने ती नदी नालाहरू तल प्रवाहित हुन थालेका छन्। तिनै नदी नालाका जलहरू लिएर अब किसानहरू आफ्ना आफ्ना खेतमा यसरी धान रोपाईको कर्म गर्न लाग्नु भएको छ भन्ने कुराको संकेत त्यहाँ देखिन्छ। वर्षा आउँदा अहो एउटा मेघले जल सम्पत्ति, कुवा खोला नदी नाला सबैमा छ समुन्नति। यसरी असार महिनामा कृषकहरू चाहिँ अत्यन्त उत्साहित हुनुहुन्छ। त्यति मात्र होइन, एउटा मेघले जब आफ्नो जल सम्पत्ति पृथ्वीमा वर्षाउनुहुन्छ त्यस पछाडि कृषकहरू त अत्यन्त उत्साहित हुनुहुन्छ, उहाँहरूले अपार धन सम्पत्ति प्राप्त गरे जस्तो ठान्नुहुन्छ। त्यति मात्र होइन, कुवा खोला नदी नाला सबैले आफ्नो उन्नति भएको यस्तो अनुभव गर्नुहुन्छ भनेर त्यहाँ कवि शिरोमणिले बताउनु भएको छ। लोकोपकारमा सुम्प्यो मेघले सब जीवन, सबै यस्तै भएदेखि दुःख हुन्थ्यो हरे किन। यसरी मेघले यो असार महिनामा हामी कृषक सम्पूर्ण प्राणीहरूका लागि जुन जल रूपी जीवन प्रदान गर्नुभएको छ, यस्तै सारा संसारका सबै लोकोपकारी हुने भएदेखि वास्तवमा संसारमा कसैले कसैलाई दुःख दिँदैन, कसैले कसैलाई कष्ट दिँदैन र कुनै किसिमको दुःखको अनुभूति कुनै मानिसहरूले गर्नु पर्दैन थियो भन्ने कुराको संकेत त्यहाँ लेखनाथ पौडेलले गर्नुभएको छ। त्यसो भएको हुनाले यो असार 15 जुन हामी सारा कृषकहरूको अत्यन्त उल्लासको दिन हो, अत्यन्त उमङ्गको दिन हो, यस दिन हामीले राष्ट्रिय धान दिवस भनेर मनाउँछौं र यो दिवस मात्रै मनाएर भएन, हामीले कृषि कर्ममा पनि आफूलाई संलग्न गराउँदै यसरी अन्नका लागि जो हाम्रो प्राण हो, जो ब्रह्म स्वरूप भनेर अन्नलाई बताइएको छ वेददेखि, त्यस्तो ब्रह्म स्वरूप अन्नको रक्षाका लागि, अन्नको सम्वर्धनका लागि हामीले कृषि कर्ममा पनि जुट्नु पर्छ भन्ने कुरा यो राष्ट्रिय धान दिवसको यो परम पावन उपलक्ष्यले हामीलाई सिकाइरहेको मान्न सकिन्छ। श्रीमद् भागवत महापुराणमा यहाँ संकेत गरिएको छ, विभिन्न 10 किसिमका सृष्टिहरू गर्ने क्रममा 7औं सृष्टिको रूपमा भगवान ब्रह्माजीले धान्य बालीहरूको सृष्टि गर्नुभएको थियो भन्ने कुरा त्यहाँ संकेत गरिएको छ। सप्तमो मुख्य सर्गस्तु षड्विधस्तस्थुषां चयः, 7औं मुख्य सर्गको रूपमा यसरी धान्य बालीहरू उहाँले सृष्टि गर्नुभयो जुन 6 प्रकारका छन् भनेर त्यहाँ संकेत गरिएको छ। वनस्पत्यो सदिलता तोक्सारा विरुद्धोद्रुमा, उत्श्रुत स्तम प्राय अन्तस्पर्शा विशेषिण, सर्वकाम दुघाम पृथ्वीं दुदुः पृथुभाविताम्, एवं पृथ्वादय पृथ्वी मन्नादा स्वन्नमात्मनः। वनस्पतिहरू, औषधिहरू, त्यसै गरी लता लहराहरू, अन्नहरू भगवान ब्रह्माजीले 7औं सृष्टिका रूपमा गर्नुभएको थियो र पृथ्वी भनेको सम्पूर्ण हामी प्राणीहरूको कामनालाई पूरा गर्ने यस्तै पृथ्वी देवी हुनुहुन्छ जुन पृथ्वी
देवीबाट विभिन्न किसिमको अन्न औषधिहरूको दोहन जो पृथु नाम गरेका राजाले गर्नुभएको थियो र यसरी पृथ्वीले अन्नहरू प्रदान गर्ने भएको हुनाले अन्नलाई नै आत्मा बनाएर पृथ्वी देवी रहनु भएको छ भनेर श्रीमद् भागवतमा संकेत गरिएको छ। र त्यसैगरी भागवतमा बताइएको छ क्षेत्राणि सस्य सम्पदभि कर्षकाणां मुदम ददु धनिनाम उपतापम च दैवाधीन मजानताम। जो असार महिना छ, असार महिनामा भगवान श्री कृष्ण र त्यसैगरी वृन्दावनका जो वासीहरू हुनुहुन्छ उहाँहरू सबै कृषि कर्ममा लाग्नु भएको छ, कृषि कर्ममा उहाँहरू संलग्न हुनुहुन्छ र यसरी कृषि कर्म गरेर उहाँहरू वर्षभरि खान पुर्याउने त्यस्तो अन्न बालीहरूको उत्पादन गर्नुहुन्छ भन्ने कुरा श्रीमद् भागवतमा संकेत गरिएको छ। धेरै धेरै ती खेतहरूमा धान बालीहरू लगाइएको देखिन्छ असार महिनामा र कृषकहरू त्यहाँ अत्यन्त प्रसन्न मन गराएर उहाँहरू त्यो धान्य बालीको कार्यमा उहाँहरू चाहिँ संलग्न हुनुभएको छ। र त्यस्तो देख्दाखेरि धनी धनी जो अरूको उन्नति देख्न नसक्ने, अरूको उन्नति सहन नसक्ने त्यस्ता मान्छेहरूलाई ज्यादै कठिन हुन्छ, किनभने कृषकहरूले जुन कर्म गर्नुभएको छ उहाँहरूको फल त दैवले दिने हो र त्यो परमात्माले अवश्य पनि त्यस्ता कृषकहरूलाई फल दिनुहुन्छ भन्ने कुरा जान्न नसक्ने जो धनी व्यक्तिहरू छन्, जो अरूको रिस गर्ने व्यक्तिहरू छन्, उनीहरूमा यसरी ताप भइरहेको छ भन्ने कुरा श्रीमद् भागवतमा संकेत गरिएको छ। त्यसो भएको हुनाले विश्वमा यो सम्पूर्ण उब्जनी हुने अन्नहरूमा सर्वश्रेष्ठ मानिने, सारा अन्नहरूको राजा मानिने जुन धान छ, धानको जुन रोपाई गर्ने दिवसका रूपमा अथवा राष्ट्रिय धान दिवसका रूपमा जुन यो असार 15 लाई हामीले मनाउने गरेका छौं, यो अत्यन्त शास्त्रानुमोदित छ र यसलाई हामीले अत्यन्त उल्लासका साथ, अत्यन्त उमङ्गका साथ यसलाई मनाउनु पर्दछ र कृषि कर्ममा हामीहरू सबै जुट्नु पर्दछ भन्ने म यही आग्रह सम्पूर्ण दर्शक महानुभावहरूमा गर्न चाहन्छु। जसरी शास्त्रले कर्मयोगको एउटा लक्षण बताएको छ त्यसै गरी सारा किसानहरू कर्मयोगी बनेर असार महिनामा संलग्न हुनुहुन्छ। आफ्नो कर्मलाई हामीले सदा अगाडि बढाउनु पर्दछ, कर्म योगमा हामी सधैँ लागिरहनु पर्दछ, निष्काम कर्म हामीले गरिरहनु पर्दछ भनेर जुन भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ त्यो कर्म योगको शिक्षा वास्तवमा आज हामी सम्पूर्ण कृषकहरूले लिनु पर्दछ र यो असार महिनामा असार 15 को दिनमा हामीले त्यस्तो कर्म योगको शिक्षा लिएर कृषि कर्ममा जुट्न सक्यौं भने हामीले आफूलाई मात्रै होइन अरू संसारका जो कृषि कर्ममा नलाग्ने प्राणीहरू छन् ती प्राणीहरूका लागि पनि हामीले धेरै धेरै अन्न बालीहरू उब्जाउन सक्छौं, धान बालीहरू उब्जाउन सक्छौं र त्यो परोपकारमा सारा संसारका प्राणीहरूलाई हामी जीवित राख्न सक्छौं। त्यो परोपकारमा हामीहरू संलग्न हुन सक्छौं। बीजको एक मानाले लाखौं लाख तुल्याउँछ, किन भन्दाखेरि आज असार महिनामा हामी एक माना बिउको जुन प्रयोग गरिरहेका छौं, त्यो धान बालीहरू लगाइरहेका छौं, त्यो एक माना बीजले लाखौं लाख तुल्याएर यसरी सारा कृषकहरूले संसारका सम्पूर्ण मानिसहरूलाई, सम्पूर्ण प्राणीहरूलाई जीवित गराउने काम गर्नुभएको छ। त्यसो भएको हुनाले यस्तो किसिमको एउटा कर्म योगमा हामी सम्पूर्ण मानिसहरू संलग्न हुनुपर्दछ भन्ने कुराको शिक्षा पनि यो राष्ट्रिय धान दिवसले हामीलाई दिइरहेको छ। जबसम्म हामी अन्न उत्पादन गर्न सक्दैनौं, अन्न लगाउन सक्दैनौं, धान्यहरू उत्पादन गर्न सक्दैनौं, तबसम्म हामीबाट कुनै किसिमको देवताहरूका प्रसन्नताका लागि, पितृहरूका प्रसन्नताका लागि देव्य यज्ञ पनि हुन सक्दैनन्, पितृ यज्ञ पनि हुन सक्दैनन्। जबसम्म यस्ता यज्ञहरू हुँदैनन्, फेरि यज्ञहरू नभएपछि बादलहरूले गर्नुपर्ने जुन समय समयको वर्षा हो त्यो वर्षा पनि हुँदैन र त्यो वर्षा नभइसकेपछि हामी सारा जीव जन्तु प्राणी त्यसैगरी लता वृक्ष इत्यादिको जीवन समाप्त भएर जान्छ। त्यसो भएको हुनाले श्रीमद् भगवत गीतामा बताइएको छ हामीले कृषि कर्ममा अवश्य पनि संलग्न हुनै पर्दछ। अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः कर्म ब्रह्मोद्भवम विद्धि ब्रह्माक्षर समुद्भवम तस्मात् सर्वगतम ब्रह्म नित्यम यज्ञ प्रतिष्ठितम। जुन अन्नहरू हामीहरू यसरी उत्पादन गर्छौं, बादलबाट जुन जल वर्षाहरू भएको कारणले हामीले धेरै अन्न बालीहरू फलाउन सक्दछौं, त्यो अन्न बालीहरू
फलाएको कारणले गर्दाखेरि हामी सम्पूर्ण प्राणीहरू जीवित भइरहेका छौं, सम्पूर्ण मान्छेहरू जीवित भइरहेका छौं। अन्न उत्पादन हुनका लागि जसरी बादलको ठूलो भूमिका छ र त्यो बादलको वर्षाको कारणले गर्दाखेरि अन्नहरू उत्पादन गर्न सक्दछौं र त्यो अन्नको माध्यमद्वारा हामीहरू यज्ञ गर्दछौं र यज्ञको प्रभावले गर्दाखेरि वर्षाहरू भइरहन्छ र विभिन्न कर्महरूमा हामीहरू संलग्न भइरहन सक्दछौं र यही कर्म गर्ने कारणले नै हामीलाई एउटा ब्रह्मको बोध हुन्छ, ब्रह्मको चिन्तन गर्ने यस्तो मौका मिल्दछ र त्यसो भएको हुनाले सम्पूर्ण कुराहरू यसरी ब्रह्मबाट उद्भूत भइरहेका छन् भन्ने कुराको ज्ञान हामी यसरी कर्मबाट प्राप्त गर्न सक्दछौं। त्यसैले यो राष्ट्रिय धान दिवस भनेर जुन बताइएको छ, असार महिनाको 15 गतेलाई हामीले अत्यन्त उमङ्गका साथ उल्लासका साथ मनाऊ र यो राष्ट्रिय धान दिवसलाई उल्लास उमङ्गका साथ हामीले कृषि कर्ममा पनि जोड्न सक्यौं र धान बालीहरूलाई हराभरा बनाउन सक्यौं भने हामीले संसारलाई एउटा कर्मयोगको शिक्षा पनि दिन सक्छौं र संसारलाई जीवित गराउने अथाह अन्न बालीहरू पनि उत्पादन गर्न सक्छौं भन्ने यही म विशेष सम्पूर्ण दर्शक वृन्दमा आग्रह गर्दै यो असार महिनाको जुन राष्ट्रिय धान दिवस छ, धान दिवसको उपलक्ष्यमा सम्पूर्ण कृषक महानुभावहरूलाई म विशेष शुभकामना प्रकट गर्दै मेरा यी बाणीहरूलाई भगवान परमात्माका चरणारविन्दमा यही समर्पण गर्दछु। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय।